हेलो एन्ड नमस्ते तपाईँलाई होली स्टोर च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँहरूको गाडी कस्तो मजाको भर्खरै एप्पलले निकालेको अल्ट्रा 2 लिएर आएको छु। भर्खरै एप्पलले लन्च गरेको आइफोन त नेपालमा आइसक्यो। अब त्यो सँगसँगै लन्च गरेको एप्पल वाच पनि आजैबाट नेपालमा अफिसियली लन्च भएको छ। यो बट्टामा यो कसरी वाच आएको छ यसलाई हेरिहालौँ। चट्ट हामीले खोल्नको लागि चाहिँ यहाँ माथिपट्टि दुईवटा चिज देख्नुहुन्छ जसलाई चाहिँ हामीले फ्लिप गर्नुपर्ने यसरी र यसलाई माथिबाट उठाउने यसरी। कति सजिलो र कति मजासँग यसलाई खोल्न सकिन्छ। र बट्टाको बाहिरपट्टि तपाईँ हेर्नुहुन्छ भने प्रोडक्टको सिरियल नम्बर र प्रोडक्ट सम्बन्धी जानकारी पनि लेखिएको छ भने यसलाई मैले चट्ट यसरी फ्लिप गरेँ र फ्लिप गरेर हेर्नुहुन्छ भने भित्रपट्टि ठ्याक्क एप्पल वाच लेखेकै तपाईँले देख्नुहुन्छ एउटा सानो क्याटलग। हुन त हामीले अहिले एप्पलका कुनै पनि प्रोग्राममा यस्तो किसिमको क्याटलग त देख्दैनौँ, तर पनि अल्ट्रा वाचमा चाहिँ यो किसिमको घडीको क्याटलग चाहिँ हामी देख्ने रहेछौँ। यसलाई एकछिन म साइडमा राख्छु भने यो भित्र पनि दुईवटा डब्बा आएको हुने रहेछ। एउटा तपाईँको घडीको डब्बा यहाँनिर छ भने अर्को तपाईँले यहाँनिर के देख्नुहुन्छ ब्यान्डको डब्बा देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने मजाको ब्ल्याक एन्ड व्हाइट कलरको प्रिन्ट छ। यसो यता समुद्रमा छाला यस्तो प्रिन्टिङ तपाईँले यस्तो देख्नुहुन्छ भने अब यो बट्टाभित्र तीन-तीनवटा कुरा छ। यसलाई मजाले चेक गरिहाल्नु। तपाईँले सबैभन्दा पहिला हेर्नुहुन्छ भने क्याटलग देख्न सक्नुहुन्छ। एप्पल वाच भनेर चट्ट यहाँ लेखिएको छ भने यसलाई म चट्ट फ्लिप गर्दैछु भने हो हेर्नुहोस् कस्तो मजाले तीनवटा घडीको फोटो यहाँ राखिएको छ। तर वास्तवमा तीनवटा घडी होइन, घडी एउटै हो, तर खालि यसमा ब्यान्ड चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जति पनि तपाईँको यो अल्ट्रा सिरिजमा तपाईँ हेर्नुहुन्छ भने अल्ट्रा सिरिजको साइज फिनिसिङ र सबै एउटै छ। त्यसमा तपाईँले कुनै पनि चेन्ज तपाईँले पाउनुहुन्न, कलर पनि चेन्ज पाउनुहुन्न भने, तर खालि तपाईँले हेर्दा फरक देखेको कारण के भने यसमा ब्यान्ड चाहिँ तपाईँले डिफ्रेन्ट चुज गर्न सक्नुहुन्छ। जुन तपाईँको एउटै रङको घडी भए पनि हामीले डिफ्रेन्ट कलरको डिफ्रेन्ट डिजाइनको डिफ्रेन्ट घडी हो भन्न सक्दछौँ भनेको यो क्याटलगबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै यहाँ भित्र हेर्नुहुन्छ भने यहाँ पनि घडीको डिटेलहरू मजाले देखिएको छ। किनभने यो चाहिँ अलिकति नयाँ भएर पनि घडी कसरी चलाउने भन्ने कुरो अलिकति कलरफुल बनाइदियो भने हामीले अलिक इन्ट्रेस्ट लागेर पनि चलाउन मजा आउँछ भनेर पनि क्याटलग दिएको रहेछ। र यस क्याटलग एकछिन म साइडमा राखिदिन्छु र यहाँ हेर्नु यो दुईवटा डब्बामा के छ त। यो डब्बामा हेर्नुहुन्छ भने अहिले मैले भने जस्तै घडी एउटै खालको आउँछ। तपाईँले यो ब्यान्ड अप्सनमा पाउनुहुन्छ र घडी तपाईँले किन्ने बेलामा अब घडी किन्नुभयो निलो रङको ब्यान्डसँगै किन्नुभयो भने चिन्ता नगर्नु। तपाईँले फेरि अर्को रङको ब्यान्ड चाहियो भने तपाईँले ब्यान्ड छुट्टै किनेर पनि चलाउन सक्नुहुन्छ। या तपाईँले यो देख्नु भएको मेरो स्टेनलेस स्टिलको ब्यान्ड पनि छ। यदि तपाईँसँग पुरानो घडी यदि 45 mm या 44 mm को नर्मल सिरिज 6, 7, 8, 9 कै तपाईँ यदि ब्यान्ड छ भने तपाईँले यो घडी मिलाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले स्पोर्ट्स ब्यान्ड पनि अर्को घडीमा जुन यस्तो आउँछ यो ब्यान्डलाई पनि तपाईँले यसमा लाउन सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँको पहिला घडी 44, 45 mm को हुनु पर्यो। भनेपछि अब यो निलो रङको ब्यान्ड त तपाईँले देख्नुभयो भने यसलाई पनि हामीले यहाँ भएको चट्ट यो ग्रिन कलरको एरो छ जसलाई पिल गरेर यो बट्टाभित्र आउने ब्यान्ड कस्तो चाहिँ हेर्न सक्छौँ। यसरी चाहिँ यो बट्टालाई हामीले अनबक्सिङ या सिल तोड्न सक्छौँ भने यहाँ भित्र रहेको ब्यान्ड तपाईँले देख्न सक्नुहुन्छ। र ब्यान्ड हेर्नुहुन्छ भने कस्तो मजाको एप्पलको ओरिजिनल ब्यान्ड। यो छुट्टै किन्नु पऱ्यो भने टन्नै पैसा लाग्छ भने तपाईँले घडी किन्दा तपाईँले पाउनुहुन्छ। र हेर्नुहुन्छ नि यो रबराइजको मजाको ब्यान्ड यसमा मैले चुज गरेको छु, जसमा चाहिँ पल पनि देख्नुहुन्छ र हेर्दै एकदम स्पोर्टी फिल एकदम स्ट्रङ फिल तपाईँले यो ब्यान्डमा तपाईँले पाउनुहुन्छ। र सानो तपाईँले यहाँ रिङ पनि पाउनुहुन्छ जसलाई चाहिँ हामीले फिता लामो भने चट्ट घुमाएर अड्काउनको लागि दिएको छ। यसलाई म एकछिन यहाँ साइडमा राख्छु भने यो ब्यान्ड कसरी लाउने कसरी युज गर्ने भन्ने कुरो पनि तपाईँले यहाँ देखिराख्नु भएको छ। भनेपछि यो भित्र आउने ब्यान्डको पट्टालाई पनि म एकछिन साइडमा राखेँ भने अब चाहिँ हेर्न आउँ यो घडी कस्तो छ। भनेपछि यो अल्ट्रा 2 मैले पहिलोचोटि मेरो आँखै अगाडि र आफ्नै हातमा राखेर अनबक्सिङ गर्न खोजिरहेको छु। चट्ट हेरिहालौँ। हुन त योभन्दा अगाडि हामीले धेरै भिडियो एप्पलमै हेऱ्यौँ भने अब चाहिँ लाइभली कस्तो छ। हुन पनि तपाईँले यो बट्टाको बाहिर यो प्रोडक्ट सम्बन्धी जानकारी या प्रोडक्टको सिरियल नम्बर तपाईँले यहाँ पाइहाल्नुहुन्छ भने यसलाई अनबक्सिङ गर्न मैले दुईवटा सिल पनि टक्क हेरेर उकाइसकेको छु हरियो रङको भने यसलाई म सर माथिबाट उठाउँदैछु। र यसो हेर्नुहुन्छ भने यहाँ प्लास्टिक त कहीँ पनि युज गरेको छैन। बट्टा चट्ट मैले खोलेँ त्यो मजाले यो प्याकिङमा पनि कतै पनि नहलियोस्, कहीँ केही नलागोस्, ड्यामेज नहोस् भन्ने किसिमको प्याकिङ चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र कति धेरैजनाको इन्क्वायरी पनि हुन्छ। हामीले कहिले काहीँ डेलिभरीको लागि चाहिँ हामीले अनलाइनमा पठाइँदाखेरि यो प्याकिङ आयो भने के होला कस्तो होला भन्नुहुन्छ। त्यस कारण एप्पलको प्रोडक्टको प्याकिङ यति राम्रो हुन्छ नि हामीले पठाउँदाखेरि पनि हतपति यो फुट्ने चान्स चाहिँ एकदमै जिरो नै भने पनि हुन्छ। अब आउँ यो भित्र रहेको घडीलाई म चट्ट बाहिर निकाल्न खोज्दैछु। यहाँबाट सानो कागजलाई मैले पिल गरेपछि घडी ठक्क निस्किँदो रहेछ। र यहाँ पनि हेर्नुहुन्छ भने यहाँ कहीँ पनि प्लास्टिक युज गरेको छैन। कस्तो मजाको पेपर यहाँनिर छ जसलाई मैले चट्ट खोलेँ र खोलेपछि यहाँ हेर्नुहुन्छ हो ल माई गड ल घडी त कस्तो क्युट दामी ल। यसो हेर्दा कस्तो हेभी फिल तपाईँले यसमा पाउनुहुन्छ। र यसको बडीको कुरा हुन्छ नि यो पुरा एरो स्पेस ग्रेडको तपाईँको टाइटेनियम फिनिस तपाईँले यसमा पाउनुहुन्छ जुन चाहिँ हेर्दै एकदम सोलिड र दौरो पनि पाउनुहुन्छ। र हामीले जुन अर्को नर्मल अरू सिरिजमा पाउने जस्तो यो अगाडिपट्टिको स्क्रिन भुक्क दायाँ बायाँ उठे जस्तो पनि यसमा छैन। एकदम फ्ल्याट लेभलको तपाईँले पाउनुहुन्छ जसले यसलाई टेम्पर ग्लास लाउँदा पनि दामीसँग यसमा राख्न सकिन्छ। र यो घडी त यो भइहाल्यो भने एकछिन घडीको डब्बाभित्र अरू के आउँछ त्यो पनि हेरिहालौँ। र तपाईँ हेर्नुहुन्छ अर्को डब्बा पनि तपाईँले देख्नुहुन्छ। यसलाई मैले पिल गरेर फेरि बाहिर निकालेँ भने एउटा सानो पकेटभित्र हेर्नुहुन्छ भने यहाँनिर के छ एहे चार्जिङ केबल रहेछ। र चार्जिङ केबल पनि हेर्नुहुन्छ भने कस्तो मजाको नर्मल अर्को केबल चाहिँ तपाईँले नर्मल पाउनुहुन्छ भने यसमा चाहिँ पुरा ब्रेडेड गरेको केबल तपाईँले पाउनुहुन्छ। त्यो पनि टाइप सीमा
टाइप-सी भनेपछि बुझिहाल्नु अलिकति फास्ट चार्जिङ प्लस पावरफुल पावर चाहिँ यसलाई चाहिन्छ, जसले गर्दाखेरि यसलाई छिटो पनि हामी चार्ज गर्न सक्छौँ र पावर पनि राम्रै चाहिने भएकोले गर्दा यो केबल पनि मजाको केबल तपाईँले यसमा पाउनुहुन्छ। र यो बट्टाभित्र आउने कुरो यति नै हो जसमा तपाईँले देखिहाल्नुभयो, अरू केही पनि छैन भने अब आउँ यो घडीको अरू डिटेलको बारेमा कुरा गरौँ। र अघि नै मैले भनिहालेँ तपाईँले यो स्पेस ग्रेडको तपाईँको टाइटेनियम फिनिसमा तपाईँले यसको बडी पाउनुहुन्छ भने एकदमै सोलिड घडी चाहिँ तपाईँले यो पाउँछ, जुन चाहिँ एकदमै ड्युरेबिलिटीको लागि एकदमै राम्रो पनि छ। र यसमा अब म यो भएको ब्यान्डलाई एक्चुअली युज गर्न गइरहेको छु। यो रिङलाई चाहिँ हामीले चट्टै यो पालबाट छिराएर राख्नुपर्ने हुँदो रहेछ भने यो हाम्रो चाहिँ हातको साइजमा ब्यान्ड लाउँदा कुन ठाउँमा हामीलाई ठिक्क हुन्छ त्यो ठाउँमा तपाईँले फिक्स गर्नु भने सधैँलाई ढुक्क हुने रहेछ। र यसरी यो रिङलाई मैले फिर्किसकेँ भने ब्यान्ड लाउने तरिका यस्तो छ, जुन हाम्रो लेदर ब्यान्डमा लाउने किसिमकै क्लिपिङ चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जुन चाहिँ चट्टसँग लाउँदाखेरि हतपति फत्त फुस्किएर जाला भने टेन्सन पनि यसमा छैन, एकदम रबराइज छ, फुल्ली वाटर रेजिस्टेन्ट तपाईँले ब्यान्ड पनि पाउनुहुन्छ। जसले गर्दा पानीमा भिज्दाखेरि पनि यो ब्यान्ड केही पनि हुँदैन र घडी पनि भन्नुहुन्छ भने फुल्ली डस्ट र वाटर रेजिस्टेन्ट तपाईँले पाउनुहुन्छ। र घडीको साइजको कुरा गर्नुहुन्छ यसमा तपाईँले 49 mm को स्क्रिन साइज तपाईँले यसमा पाउनुहुन्छ भने यसको वेटको कुरा गर्नुहुन्छ भने यसको 60.4 ग्रामको तपाईँले वेट यसमा पाउनुहुन्छ, मतलब त्यति वेटको यो घडी छ, झन्डै 100 ग्रामभन्दा कम नै रहेछ। र यो बडी र डिजाइनको कुरा गर्नुहुन्छ भने यसको चाहिँ पुरा एकदम मजाको एरो स्पेस ग्रेडको तपाईँको टाइटेनियम युज गरेको छ, जसले गर्दाखेरि यो घडी एकदमै दह्रोभन्दा दह्रो बडी तपाईँले यसमा पाउनुहुन्छ। र त्यस्तै यहाँ तपाईँले हेर्नुहुन्छ यसमा पुरा एकदमै कस्टमाइज एक्सन बटन तपाईँले पाउँछ। हुन त तपाईँले अहिले आइफोनको 15 प्रो सिरिजमा पनि तपाईँले कस्टमाइज एक्सन बटन पाउनुहुन्छ भने र यो घडीमा पनि तपाईँले एक्सन बटन मजाले पाउनुहुन्छ। र यो घडीमा तपाईँले डबल ट्याप जेस्चर तपाईँले यसमा पाइ नै हाल्नुहुन्छ। यसमा भनेपछि यता यता टाप टाप जे गरे पनि मजाले तपाईँले स्क्रिनमा टकटक पारेर चलाउन सक्नुहुन्छ यसमा। र घडीको चिप्सको कुरा गर्नुहुन्छ भने यसमा तपाईँले S9 चिप विथ 64 बिटको ड्युअल कोर प्रोसेसर तपाईँले यसमा पाउनुहुन्छ। र स्टोरेजको कुरा गर्नुहुन्छ भने यसमा 64 GB को स्टोरेज क्यापेसिटी पनि यही घडीमा इनबिल्ट गरिएको छ। यो घडीमा पनि टन्नै तपाईँले सेन्सर यसमा पाउनुहुन्छ। यसमा तपाईँले ब्लड अक्सिजन सेन्सर पाउनुहुन्छ, त्यस्तै तपाईँले यसमा इलेक्ट्रिक हट सेन्सर पनि यसमै पाउनुहुन्छ। र अर्को यसमा इन्हान्स गरेको यसपालि थर्ड जेनेरेसनको चाहिँ तपाईँले अप्टिकल हट सेन्सर पनि तपाईँले यसमै पाउनुहुन्छ, जसले गर्दा तपाईँको मुटुको धड्कन र चाललाई चाहिँ तपाईँले एक्युरेट यसले मापन गर्दछ, जसले गर्दा तपाईँलाई खालि हार्टबिटको एक्युरेट चेक मात्रै होइन, तपाईँले यदि लो या हाई भयो भने तपाईँलाई नोटिफिकेसन पनि यही घडीले दिने काम गर्दछ। र त्यति मात्रै होइन, यसले तपाईँको पुरै स्लिप ट्र्याक पनि यसबाट गर्न सक्छ। यसमा यति एक्युरेट तपाईँको स्लिप ट्र्याक तपाईँले गर्न सक्छ, यति मजाको सेन्सर यसमा राखेको छ। त्यति मात्रै होइन, यसमा वाटर टेम्परेचर सेन्सर पनि यसमा राखिएको छ। साथसाथै यसमा अरू कुराहरू हुन्छ भने यसमा एम्बियन्स लाइट सेन्सिङ पनि यसले गर्दछ, जसले गर्दाखेरि उज्यालो भयो या अँध्यारो भयो या कस्तो किसिमको लाइट हामीले पाइरहेका छौँ भन्ने कुरो पनि यसले आफै तपाईँले सेन्स गर्दछ। र यसमा पनि क्र्यास डिटेक्सन सेन्सर राखेको छ, जसले गर्दाखेरि हामीलाई आपतकाल परेको बेला सिधै सेटेलाइटसँग कुरा गरेर पनि इमर्जेन्सी कल गरेर तपाईँले बचाउन सक्छ। तर यो कल चाहिँ नेपालमा चाहिँ हुँदैन, तर पनि यदि विदेशमा भन्नुहुन्छ भने धेरै देशहरूमा चाहिँ यो लागू भइसकेको छ। एउटा घडीले गर्नुपर्ने काम जुन हुन्छ एकदम वफादारपूर्वमा चाहिँ विदेशमा चाहिँ गरेको पाइन्छ, जसले धेरै मान्छेको लाइफ सेभिङ चाहिँ अहिले एप्पल वाचले पनि गरेको छ, जुन चाहिँ तपाईँको एप्पलको लन्चिङ भिडियोमा पनि देख्न सक्नुहुन्छ। र यो घडी तपाईँले लगाएर स्विमिङ खेल्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरामा पनि एकदमै सजिलोसँग यसलाई लगाएर तपाईँले खेल्न सक्नुहुन्छ, जसको वाटर रेजिस्टेन्ट लेभल तपाईँ कुरा हुन्छ भने 100 मिटर डिपसम्म तपाईँले यसमा पाउनुहुन्छ। र त्यति मात्रै होइन, हामीले नर्मल यो लगाएको एप्पल वाचको कुरा गर्नुहुन्छ भने नर्मली हामीले एक दिनको मात्रै पावर यसमा पाउँछ भने यसमा तपाईँले 36 घन्टाको पावर, सँगसँगै तपाईँले यदि लो पावर युज गर्नु यसमा 72 घन्टासम्मको पावर तपाईँले ब्याट्री लाइफ यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि त यो घडी हामी ठुलो देखे तापनि तर हामी कहीँ टाढा गइरहेका छौँ, ट्रेकिङमा छौँ या डाँडा काँडामा छौँ या त्यस्तै ठाउँमा छौँ, चार्ज गर्न नपाउने दिन छ, 2 दिनसम्म हिँड्नु पर्ने छ भने त्यो बेलासम्म पनि यो घडीलाई एकचोटि चार्ज गरेर हामीले लगाएर आफ्नो कार्य पुरा गर्न सक्छौँ। त्यसकारण यो अल्ट्राले नर्मल यो वाचले दिने भन्दा धेरै काम र धेरै चिजहरू चाहिँ यो अल्ट्राले गर्न सक्छ, जुन चाहिँ एडभेन्चरको लागि चाहिँ एकदमै राम्रो छ। र यो घडी नेपालमा अफिसियली लन्च पनि भइसकेको छ, जसले गर्दा तपाईँ ओली स्टोरमा आएर घडी विथ इन्क्लुडिङ ब्याट त्यो सँगसँगै 1 वर्षको वारेन्टीसँगै तपाईँले मजासँग हामी कहाँ लिन सक्नुहुन्छ। यो घडीमा तपाईँले एक्स्ट्रा ब्यान्ड एड गर्नु पऱ्यो भने हामीसँग थर्ड पार्टीको राइनसेलको ब्यान्ड पनि तपाईँले पाउनुहुन्छ, त्यस्तै टेम्पर ग्लास लाउनु पऱ्यो भने हामी कहाँ जेसीपालको अलरेडी नै आइसकेको छ। यो त तपाईँलाई एप्पलले भर्खरै लन्च गरेर नेपालमा पनि लन्च भएको अल्ट्रा 2 सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो। यस्तै नयाँ नयाँ भिडियो त लिएर आउँछु, तबसम्म भिडियो लिन चाहन्छु। जानुभन्दा अगाडि तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजलाई यति नै, बाई बाई अनि नमस्ते। फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु।